Hello and namaste guys, welcome to my video. मेरो नाम अबिन and म फ्युचरको नम्बर 1 युट्युबर अफ नेपाल. अनि आज चाहिँ म रियाक्ट गर्न गइरहेको छु हाम्रो वाच मोजले राखेको रहेछ के त्यो टप 20 एनिमे मोमेन्ट्स भने. अनि गाइस, यस आई एम अ वीव, आई एम एन ओताकु. म बच्चादेखि एनिमे हेरेर हुर्केको. ब्लिच, वन पिस, नारुतो, ड्रागन बल, इभन पोकेमन हैन. त्यही भएर अहिले पनि म हेर्छु. अहिले पनि अनगोइङ एनिमेहरु धेरै छ. ब्ल्याक क्लोभर, टोकियो रिभेन्जर्स अनि अरु टन्नै छ, नाम चाहिँ थाहा भएन, लिस्ट टन्नै छ के मैले हेरेकोहरु. सो आज चाहिँ म रियाक्ट गर्न गइरहेको छु हैन. हुन त टप 20 मोमेन्ट्स हो, त्यही भएर म सबै त्यो मैले हेरेको चाहिँ इन्क्लुडेड छैन होला, त्यही भएर मैले हेरेको मात्रै इन्क्लुड गर्न गइरहेको छु हैन. सो यस, तपाई नै मसँग इन्जोय गर्नुस्. इफ यु वाच एनिमे, सो प्लिज वाच विथ मी हैन. सो प्लिज इन्जोय. Number 20, Karasuno beats Shiratorizawa. Haikyuu. नम्बर 20 त सिधै हाम्रो बेस्ट भलिबल एनिमे हाइक्यूबाट हेरौँ. It was a long rise to the top for the flightless crows, but with one final spike, they managed to show the world that they were dead set on their path towards the summit. And no one was going to stand in their way, not even the volleyball demigods. To be honest, मैले सिजन 3 सम्म मात्रै हेरेको छु, त्यसपछि त हेरेको छैन, हेरेर बाँकी छ. सो यो चाहिँ सिजन 3 को होला सायद. While the likes of Ushijima proved to be season 3 को last final match given his intense ability as an ace, the combined skill, teamwork, and athleticism of Karasuno. यो एनिमे हेरेको छैन, प्लिज एक्चुअली हेर्नुस् हैन. एकदम वाइल्ड बबाल छ. तपाईको त्यो मोमेन्ट्स, तपाईको हाम्रो मेन क्यारेक्टर हिनाता हो त्यसको नाम हैन. त्यसको इभन हुन्छ नि, त्यसको सर्टेन मोमेन्ट्सहरु छ के, फुटे छ तर जम्प चाहिँ माथि हाइसम्म गर्न सक्छ. त्यो त्यसको अनि प्लस टिममेट्सहरुको मोमेन्ट्सहरु एकदम वाइल्ड बबाल छ के. To earn them that all-important final match point, sealed when Hinata practically soared through the air and smashed the soul out of that ball. अहिले तपाईहरुलाई के नभए पनि हैन, जस्ट वाच विथ द जस्ट भाइब विथ द एनिमे के, एन्ड देन यु विल नो के कति खतरा छ भनेर. त्यो मोमेन्ट्सहरु ओहो यस्तो बवाल छ नि, लिटरली त्यो सिभर्सहरु हुन्छ नि, चिल पुरै काडे उम्रिन्छ के. Number 19, Yuri and Victor Yuri and I को मैले पहिला हेरेको, सायद मैले बिर्सि पनि सके. त्यो पनि राम्रो एनिमे छ, तर मलाई चाहिँ एक्सनहरु मन पर्छ, त्यही भएर मैले यो त्यति हेर्न रुचाइन के. Number 15, Escanor vs Seven Deadly Sins को यो फाइट जस्तो बवाल हैन, एकदम लाइक पिक लेभलमा छ के यो फाइट हुन्छ नि, यो एक्सन मुभी. एस्कनर भर्सेस यसको नामै बिर्से, एस्तोरोसा. सरी यही लेखेको छ. अनि मैले हेरेको छु हैन. हो यसको यो हुन्छ नि क्रुअल सन, यसको पावर सनको हुन्छ नि, यसको नामै बिर्से मैले, यसको पावर, यसको अट्याकको नाम. This is Estarossa, the Seven Deadly Sins. あの人なんで一人だけ動けんだよ。あの人は7つの大罪。यो एस्टोरोसा चाहिँ कमान्डमेन्ट्सको एउटा मेम्बर हो के. अनि यसको चाहिँ कमान्डमेन्ट के हुन्छ भने, आई होप आई एम नट रङ हैन, यसले हैन कसैलाई हेट गर्यो भने दैट वोन्ट बी एबल टु मुभ अथवा के समथिङ के हुन्छ के. अनि यसको एउटा डायलग चाहिँ यहाँ त्यो भन्छ कि भन्दैन त्यो थाहा भएन. 最強の男。 Let's be honest here, the best thing to come out of this swashbuckling fantasy is without a doubt the lion sin of pride, whose overwhelming strength is only matched by his charming arrogance, making him the ideal opponent for one of the deadliest demons among the 10 Commandments. While immune to Esterossa's innate ability to subdue those that feel hatred, that doesn't stop Escanor or his amazing mustache getting the stuffing beaten out of them, to the point where it looks like the 10 Commandment of Love has him beat. わかるよなこの意味は。結構楽しい。यो फाइट यस्तो वाइल्ड छ नि हैन गाइस. त्यो एस्टोरोसा छ नि हैन, स्पोइलर अलर्ट, तपाईले हेर्नु भएको छ कि छैन हैन, हेर्न लाग्नु भएको छ भने एस्टोरोसाको पावर छ नि, त्यसको पावर यो हाम्रो यो प्राइड अफ सिन्स एस्कनोराको ओरिजिनल पावर एस्टोरोसाको हो के खास गरी. त्यो चाहिँ हैन, धेरै स्पोइलर त्यति भन्दैन, मलाई पनि कम्प्लिटली बिर्सिसके. कहिले हेरेको यो सिजन, कहिले आएको नयाँ सिजन हेरेको छैन मैले. मेटायो एस्कनोर. At least until he decides that's not how things are going to go down and launches a मेरो एउटा 7 Deadly Sins को एउटा मेन हिरो प्रोट्यागनिस्ट त्यो वर्डै भन्न हुँदैन के, मेन हिरो हो हैन. नभए त यो लाइक फिजिकली स्ट्रङ्गर त यो एस्कनोरा नै हो. हुन त मेलियोडस डिमनको एल्डर सन हो, त्यही भएर पनि पावरफुल भएको. just sun right in the demon's face. Number 14, Mummy's Death, Madoka Magica. Number 13, Gintoki vs Takasugi. Gintoki guys. Gintoki कसले हेरेको छैन भने प्लिज हेर. This is one of the most funniest anime that I have seen so far हैन. अहिले मैले यो सायद यो जुन चाहिँ फाइट म्याच परेको छ त्यसको आर्कमा चाहिँ पुगेको छैन, मैले हेरिरहेको छु. मैले 120 हो कि 121 समथिङ 123 125 को बिचमा हेरिरहेको छु हैन. मैले पनि अस्ति भरे हेर्न थालेको. त्यति बेला त्यो हेर्न एकचोटी मात्रै हेरेन गाइस, यस्तो हसाउँछ एकदम कमिक. लाइक अरु एनिमेलाई
अरू एनिमीको प्यारोडी पनि हो प्लस आई डोन्ट नो लाइक टोटली ट्रोल हो क्या यो एनिमी सो प्लिज एकचोटि हेरेर हाँस्न मन छ भने एक्सन पनि छ Gintama. मलाई थाहा छ यो दुईटा छ नि यो दुईटा चाहिँ पहिलेदेखिकै हुन्छ नि पहिला फ्रेन्ड्स हुन्छ तर पछि समथिङ मास्टरको कि उनीहरूको जुन चाहिँ समुराईको मास्टरहरूले त्यो समथिङ केहीले गर्दाखेरि यिनीहरू छुटेको हुन्छ कि आई डोन्ट नो मैले त्यही योसम्म हेरेको छैन त्यही भएर स्टोरी पनि थाहा भएन अलिकति हिन्ट मात्रै थाहा भएको मलाई While the samurai with the silver soul spent the majority of the decade making us laugh गिन्तोकी यार यस्तो वाइल्ड फनी छ साँच्चै भने त्यो मैले एउटै एपिसोड 5 चोटि पनि हेर्न सकिन्छ के our backsides एकदम वाइल्ड ट्रोल छ कि कम्प्लिटली ट्रोल हो यार यो एनिमे With its uproarious comedy and fourth wall breaks, we can't forget it did feature one of the most brutal exchanges in the franchise's run that went above and beyond as a beautifully animated sequence of swords and savagery. Sensei nante doko ni mo ine. यिनीहरूको सेन्से समथिङ के गरेर मरेको हुन्छ सायद त्यो गिन्टोकीले मार्नै पर्ने हुन्छ क्या त्यही भएर पनि यिनीहरूको बिच डिस्प्युट हुन्छ यसले चाहिँ सेन्सेलाई वाइल्ड मन पराउने भन्नाले नट अ रोमान्टिक टाइप होइन बट स्टिल एउटा रेस्पेक्ट गरिरहेको हुन्छ कि Number 12, Saitama vs Boros. ओके गाइस वन पन्च होइन सो सबैलाई थाहा होला वन पन्च कमन यार थाहा छैन भने हेर यार एनिमी नहेर्ने मान्छेले वन पन्च हेर के What happens when you pit the world's strongest hero against a tyrant that has destroyed whole worlds? You get a battle that pushes the limits of what animation and hype can do. ब्रो यस्तो अहिले पनि मलाई चिल छ यार यो एपिसोड के यो चाहिँ बोरोस हो कि यसको नाम चाहिँ होइन यो चाहिँ युनिभर्सकै नट फ्रम अर्थ बट अरू नै युनिभर्सकै समथिङ मोस्ट पावरफुल हुन्छ कि यसले चाहिँ कङ्कर गर्दै आइरहेको हुन्छ अनि एउटा यसले चाहिँ समथिङ भिजन देखेको हुन्छ कि द्याट ही विल मिट हिज राइभल अथवा मोर देन हिम इन अर्थ भनेर के आई डोन्ट नो त्यही होला सायद त्यही भएर यो अर्थमा आएको हुन्छ त्यसपछि साइतामा फाइट्स गाइस 力を解放した俺を相手にここまでやるとはな。ああ。強いよ。お前は。As his self-imposed shackles are removed, Boros is able to unleash more and more calamity Saitama's way, to the point where he can kick him into the moon and unleash a blast that would skewer the planet. बिलिभ गर्छु लिटरली मुनमा गएर हुन्छ नि हुन त यो पावरफुल छ नो डाउट होइन दिस इज वान अफ द मोस्ट पावरफुल आई डोन्ट नो यो अहिलेको लेटेस्ट बिसाइड गड भन्छ अहिलेको माङ्गामा चलिरहेको छ गड भन्ने होइन बिसाइड गड आई थिङ्क दिस क्यारेक्टर माइट बी द स्ट्रङ्गेस्ट के तर सिन्स साइतामा वान पन्च एन्ड अल त्यही भएर यो हार्यो Without any difficulty. Of course, this is just another day at the office for Saitama, who finally brings down the dominator. वान पन्च पुरै अर्थको क्लाउड्सहरू सेग्रिगेट हुन्छ हाम्रो वान पिसको जस्तो हुन्छ नि के अरे व्हाइट बियर्ड र स्याङ्क्स क्ल्यास हुँदा फेरि आकाशै पुरै छुटेको थियो नि त्यस्तै हुन्छ यहाँ पनि सी मैले भने होइन ओपी वान पन्च म्यानको साइतामा इज ओभर पावर्ड गाइस केटी हो हेरेको छैन Number 11, United States of Smash. अल फर माइट वान फर अल माइटको क्वर्क अल फर माइट के भनेर मैले अल फर माइट Academia. You couldn't ask for a greater send-off to the symbol of peace. यो पनि वान अफ द बेस्ट एनिमी सो फार With his body reduced to a weakened state and his psyche shattered thanks to the reveal of Tamura Shigaraki's true identity, All Might appears to be on the verge of death and defeat, especially when his eternal nemesis, All for One, unveils his hideous combination of quirks. एनिमी यो एपिसोड छ नि इट वाज फुल अफ इमोसन्स हेयर हुन्छ नि अब यो अल फर माइट के अरे अल माइटको लाइक हुन्छ नि यो लिटरली लास्ट पछि चाहिँ फ्युचरको मलाई थाहा भएन तर यो चाहिँ अहिलेसम्मको लास्ट यो उसको लास्ट म्याच हुन्छ कि किनकि त्यसपछि यसको बडी कम्प्लिटली एक्जस्टेड हुन्छ फाइट पनि खेल्न सक्ने हुन्न क्या यसले त्यो फिजिकल फर्म पनि राम्ररी निकाल्न सक्दैन सो What does the world's greatest hero do? Recalls the memory of his mentor, channels the last dying embers of One for All, and एनिमीहरूको मेन क्यारेक्टरले त्यतै गर्नु भने हार्न लागु हुन्छ त्यसपछि मेमोरिज यार माई फ्रेन्ड्स माई प्यारेन्ट्स भनेर पुरै हुन्छ नि अनि नभएको एनर्जी निकाल्छ नि
क्लासिक एनिमी त हो unleashes a punch that not only leaves the criminal mastermind comatose, but also signals the end of All Might's era as the #1 hero. You're up, Deku. डेको भनेको तपाईँलाई थाहा छ होला डेको इज द मेन हिरो अफ दिस सिरिज होइन यो एनिमी बट मलाई चाहिँ बाकुगो मनपर्छ कि त्यसको पर्सनालिटी एकदम वाइल्ड छ नि त त्यही भएर मलाई त्यो मनपर्छ क्या Number 10, The Meeting. Your name. Your name एनिमी यो यो हेरेछ नि यो मुभी होइन यो त यो योर नेम भने यिनीहरूको दुईजनाको बडी स्विच हुन्छ तिनीहरू जापानमा छुट्टै छुट्टै ठाउँमा बस्छ लास्टमा आएर भेट्दा पनि भेट्दैन यार तर लास्टको एन्डिङ चाहिँ सायद आई डोन्ट नो तिनीहरू भेटेको जस्तो चाहिँ गर्छ होला तर चिन्छ कि चिन्दैन थाहा भएन किनकि त्यतिमै एन्ड हुन्छ क्या त्यो इफ यु लाइक रोमान्टिक मुभी अथवा हुन्छ नि एकदम स्लाइस अफ लाइफ भन्ने खालको एउटा एनिमीको जनर छ क्या त्यही भएर त्यो हेर्नु छ भने एउटा मुभी हेर्नु छ भने यो योर नेम हेर मलाई त ठिकै लाग्यो किनकि मैले एकचोटि ट्राई मात्रै गरेको होइन यो रमकम अथवा आई डोन्ट नो यो कस्तो टाइपको एनिमी के अरे कुन जेनरको एनिमी हो मैले चाहिँ ट्राई मात्रै गरेको इट इज ओके भनौँ न सिन्स देयर इज नो एक्सन एन्ड अल मलाई चाहिँ त्यति खासै एनिमीहरू हेर्न मन लाग्दैन कि यदि एक्सनहरू भएन भने क्या सो एक्चुली इफ यु लाइक मैले भने नि रोमान्टिक कुनैहरू जस्तो मोमेन्ट्सहरू मनपर्छ अथवा स्लाइस अफ लाइफको कुनै एनिमीहरू मनपर्छ भने यु गो एन्ड वाच दिस होइन यु विल स्योरली लाइक इट क्या एकदम मनपर्छ क्या तपाईँहरूलाई हेर्नुहोस् एक्चुली Prepare your feels because this scene is a masterpiece. A beautiful, visually breathtaking, heart-swelling masterpiece that will have you believing that true love can indeed overcome anything, including body swapping and time. お前に会いに来たんだ。大変だったよ。お前すげえと。 तर यहाँ त भेटेको देखाएको छ त मैले सायद बिर्सेँ होला तर यो साँच्चै कि रियल त भेट्दैन नि होइन आई डोन्ट नो यार मैले बिर्सेर कहिलेको हेरेको आउने बित्तिकै हेरेको यार いるから。 In his desperate bid to save Mitsuha from meeting her grim fate in the past, nothing more spellbinding than the exquisite backdrop is this duo's So once first again legit... तिमीहरूलाई स्लाइस अफ लाइफ मनपर्छ भने यो एक्चुली गरेर राम्रो छ Number 9, Reiner and Bertholdt's Betrayal. Attack on Titan. अट्याक अन टाइटन्स यार कसले हेरेको छैन होला अट्याक अन टाइटन्स हेरेको छैन भने गर हेर फेरि राम्रो छ गेम अफ थ्रोन्सहरू छोडिदेऊ यो हेर यो एनिमीको गेम अफ थ्रोन्स हो यो होइन गेम अफ थ्रोन्स चाहिँ रियल टिभी सोको एट्याक अन टाइटन्स हो यो हेर सिजन 1 सिजन 2 सिजन 3 सिजन 4 सिजन एनिमी कम्प्लिट त भएछ छैन एकचोटि माङ्गा गरेर पढ कम्प्लिट गर्न छ भने वाइल्ड बबाल छ Damage that both the armored and colossal titans inflicted on the last bastion of humanity was unparalleled, essentially pushing the population towards extinction as well as indirectly causing the death of Eren's mother. यसमा हुन्छ नि के अरे सिजन 2 हो कि सिजन 3 सम्म आई डोन्ट नो टाइम स्किपसम्म चाहिँ मलाई एरेन मनै पर्दैन थियो क्या जसले रुको रोए आई वान्ट टु किल अल द टाइटन्स यो त्यो भनेर बस्थ्यो बट सिन्स हि वाज द मेन हिरो होइन त्यही भएर हेरिरह्यो होइन स्टोरी आर्क चाहिँ राम्रो छ क्या हुन्छ नि त्यसको क्यारेक्टरहरू लिभाई मिकासाहरूको तिनीहरूको हुन्छ नि तिनीहरू एर्विनहरू तिनीहरूको स्टोरीहरू एकदम राम्रो छ क्या बिकज अफ द क्यारेक्टर यो एनिमी पनि राम्रो वाइल्ड राम्रो छ क्या स्टोरी पनि राम्रो छ प्लस एनिमेसन पनि त्यस्तै बबाल छ अनि पछि गएर हुन्छ नि यो हाम्रो मेन एरेनको हुन्छ नि के अरे स्टोरी इम्प्रुभ हुँदै जान्छ नि यसको क्यारेक्टरहरू इम्प्रुभ हुँदै जान्छ नि एकदम वाइल्ड बबाल छ यार यसको राइटर चाहिँ सेट मैले नामै बिर्सेँ यार तर हेड्स अफ टु द राइटर अफ दिस एनिमी के थाहा थियो यार नाम थाहा थियो बिर्सेँ यार के त बिर्सिन्छ त यार मान्छेले So, you can imagine the shock and horror that was plastered across fans' faces when it was revealed, rather nonchalantly at first, that big bro Reiner and nice guy Bert... यो चाहिँ यसमा चाहिँ म एक्सप्लेन गर्दिनँ होइन गरेर हेर्नुहोस् किनकि एरेनलाई लिटरली यो दुइटा बेर्तोल्दी हो त्यसपछि यो चाहिँ राइनर भयो होइन यिनीहरूले चाहिँ के एरेन वी आर दि के अरे क्लसेस्ट टाइटन एन्ड के अरे आर्मर टाइटन भन्छ होइन यसले पत्याउँदैन क्या एकदम ट्रोल्ड छ कि यो पार्ट चाहिँ तर त्यसपछि त्यही सेम एपिसोडमा होला यिनीहरू चाहिँ के अरे आर्मर टाइटन र क्लसेस्ट टाइटनमा कन्भर्ट हुने We're behind it all. Naturally, the rest... Guys, यसलाई चाहिँ होइन डोन्ट जस्ट हेट द क्यारेक्टर कि यिनीहरूको फुल स्टोरी हेर्नुहोस् एन्ड देन यु विल नो के
किन यस्तो भन्यो किन कसरी यस्तो भन्यो स्टोरी बुझ्नुहोस् क्यारेक्टरकोहरू बुझ्नुहोस् एन्ड देन यु विल लाइक दिस एनिमी तर हेर्नु भएको छैन भने हेर्नु भएको छ भने हेर छैन भने एकचोटि गरेर हेर बुझ्नुभयो नि हेर गर कति राम्रो छ यो Number 8, Direct Drive Zone. ओ कुरोको बास्केटबल यार बेस्ट बास्केटबल हैन हुन त स्ल्याम डङ्क पनि वान अफ द बेस्ट हो तर यसमा चाहिँ किनकि यसको भिजुअल रिप्रेजेन्टेसन छ के जोनमा जानु हैन यिनीहरुको यो समथिङ यिनीहरुको त्यो राम्रो छ यो एनिमी तीनटा सिजन छ होला Finales in Sports Anime Go, none struck as much of a chord the population towards extinction as well as indirectly causing the heavyweight titan fight Direct Drive Zone, Kuroko's basketball. As far as finales in Sports Anime Go, none struck as much of a chord over the last decade as Seiren's last bout against the nigh unstoppable Rakuzan. As if the individual talents of Akashi and the team weren't enough of a problem to deal with, things are made in... ए म्याचमा होला सायद मैले नाम बिर्साए त्यो हुन्छ नि रेड हियर के कुरोको यिनीहरूको टिमको के infinitely worse when he suddenly pulls all of them into the zone. किनकि यो आकाशी हो कि यो चाहिँ हैन लास्ट सिजन 3 को फाइनल म्याच योसँग भएको हुन्छ के यसले गर्दा चाहिँ हैन यसले गर्दा चाहिँ यसको सबै टिम जोनमा जान्छ के सबै टिम जोनमा जान्छ के त्यही भएर हार्नै लागिसकेको हुन्छ के यो Out of the likes of Kaga यो पनि गरे हेर यार कोरोकोनोस बास्केटबल एकचोटि गरे हेर कस्तो वाइल्ड बवाल छ यार सिजन 1 सिजन 2 सिजन 3 सबै बवाल छ के गरे हेर न यार के हेरेको यो मैले भिडियो हेरिसकेपछि लाइक हान सब्स्क्राइब हान कमेन्ट हान त्यसपछि गरे हेर मैले भनेको सबै एनिमी हेर यार and Kuroko managed to get past a unit of ultimate athletes. त्यसपछि यसको नामै बिर्से क्यारेक्टर हुन्छ नि जसले बियोन्ड जोनमा जान्छ कि जोनको पनि यसमा लेभल हुन्छ होला सायद यो एउटा जोन चाहिँ नर्मल जोन भयो त्यसपछि अर्को जोनमा जान्छ कि त्यसपछि यसले सबै आफ्नो साथीहरूको के अरे मुभ्सहरू सिङ गरेर देन यो यिनीहरूले म्याच जित्छ त्यही हो by accessing the direct drive zone using Seiren themselves यिनीहरूको नाम हुन्छ नि to allow the dynamic duo to push past their limits and weave through the court like they're superhuman. Number 7. के भन्दैन गरे हेर के यार एनिमीहरु वाइल्ड बबल छ यार बरु फिल्म हेर्न छोड नेटफ्लिक्स के हेर्छ नेटफ्लिक्समा सिरिज के रे युएस को सिरिजहरु एनिमी हेर न यार हुन्छ सबै सब अब तिमीहरुलाई हैन कुन हेर्ने भन्ने हुन्छ होला नहेरेको मान्छेहरुले तर जुन चाहिँ मैले यसमा जुनमा मैले रिएक्ट गरेको छु हैन त्यो गरे हेर के एकदम वाइल्ड बबल छ हुन त पहिला जस्तो हुन्छ नि एकदम लङ रनिङ एनिमीहरु चाहिँ अहिले स्टार्ट नगरी होला इफ यु वान्ट टु स्टार्ट एनिमी स्टार्ट विथ समथिङ स्मल के हुन्छ नि अट्याक एन्ड टाइटन्सहरु यो कोरोकोनो बास्केटबल 3-4 सिजनमै सकिन्छ त्यो तिनीहरु हेर Then Kyon's choice, the disappearance of Haruhi Suzumi. Number 4, Gon vs Pito. Hunter x Hunter, guys. केटी हो जस्तै गन भर्सेस पिटो छ नि यो मोमेन्ट यो चाहिँ गन हो क्या हाम्रो मेन हिरो हैन यो चाहिँ सिधै म पखा भयो हेरै Oh, Hunter Hunter. And this is what pure unadulterated यो जस्तो रेज छ नि एनिमेमा यो यसको जस्तो रेज मैले कहीँ देखेकै छैन होला बिसाइड हुन्छ नि नारुतो नाइन्टेल्स बन्ने बेला र गोकु अल्ट्रा इन्स्टिङ्क्ट युज गर्ने बेला यो जस्तो रेज मैले देखेकै छैन यस्तो वाइल्ड rage looks like. After the reveal that the royal guard has no intention of bringing his deceased friend Kite back, Gon loses all control, his nen distorting itself and transforming him into a muscle-bound adult form of himself. Guys, Hunter x Hunter हेरेको छैन भने गएर हेर यसको धेरै आर्कहरु छैन यस पनि लिटरली 200 आई डोन्ट नो 200 एपिसोड होला खाइ थाहा छैन मैले हेरे यो कहाँ वाइल्ड पुरानो एनिमे हो यार यो चाहिँ यो जुन चाहिँ आर्क छ नि यो चाहिँ फाइनल आर्क हो के वन के रे हन्टर एक्स हन्टर 2011 को लास्ट आर्क हो अहिले पनि मांगाहरु चलिरहेको छ प्लस अहिले नयाँ एनिमे आएको छ के आई डोन्ट नो है Elf with enough force to match that of the Chimera Ant King.
अहिले मैले रिएक्ट गरेकोले तपाईँहरूलाई त्यस्तो केही फिल नभएको होला एक्चुअली गएर एनिमी मात्रै हेर होइन एउटा मात्रै राम्रो एनिमी हेर एनिमी हेरेको छैन मलाई सोध म एउटा रेकमेन्ड गरिदिउँला एउटा सिम्पल हालै मनपर्ने हालै होइन एक्चुअली हेर न होइन देन इभन यो पर्सनालिटी विल चेन्ज क्या मैले पनि हुन्छ नि म मेरो एनिमीले मलाई धेरै हेल्प गरेको छ क्या गाइस त्यति कुरा याद राख यदि तपाईँहरूले हेरेको छ भने होइन थाहा होला एनिमी हेल्प्स यु लट क्या यो लिटरली एउटा थेरापिस्ट हो क्या हाम्रो मान्छेहरूको साइकोलोजीको लागि Naturally, the wicked kitty wasn't prepared for something like this, unwisely deciding to launch a sneak attack against the young hunter. यो केटा हो केटी हो मैले बिर्सेँ आई डोन्ट नो यार तर यसलाई थाहा नै छैन यो कति पावरफुल छ भनेर लिटरली तर यसको र हुन्छ नि मेरियम किङ भन्ने चाहिँ यसको लास्ट एन्टागोनिस्ट हो क्या होइन लाइक एन्टी भिलेन टाइपको हो तर यिनीहरूको फाइट चाहिँ देखाएको छैन तर मलाई चाहिँ त्यो यो र मेरियमको फाइट परोस् जस्तो भएको थियो तर परेन Hunter. Unluckily for him, he's no match for Gon's newfound killer instinct, resulting in the cat getting utterly destroyed in a harrowing display of vengeance and merciless aggression. Goodbye, innocence. तिमीहरूले हेरेको छैन बुझ्दैन क्या गाइस होइन तिमीहरूले हेरेको यो एनिमी हेरेको छ भने बुझ्दैन कति यो मोमेन्ट छ नि यो मोमेन्ट कति हाई लेभलको छ भनेर बुझ्दैन क्या त्यो गनको रेज होइन गनको रेज छ नि यु विल फिल यर सेल्फ क्या हुन्छ नि बिकज काइट मरेर होइन काइट हाम्रो वान अफ द मोस्ट लभेबल क्यारेक्टर थियो हाम्रो यो सिरिजको यो पितो यसले लेभलमा पनि आएन क्या हुन त यो यसको टिम मेम्बरको वान अफ द मोस्ट स्ट्रङ्गेस्ट क्यारेक्टर हो बट स्टिल अफकोर्स गन मेन हिरो पावरफुल भइहाल्छ नि Number 3, the end of यो के आएको यार द एन्ड अफ द एज मलाई रुन मन छैन यार प्लिज वान पिस हेरेको छैन भने के हेरेर बस्छ क्या यार लङ एनिमी होइन अहिलेसम्म म जन्मिनुभन्दा 1997 विच इज द डेट आई वाज बोर्न होइन तर अब भर्खर जन्मेकोले कहाँ एनिमी हेर्न थाल्छ त बट स्टिल म यो हुन्छ नि आई डोन्ट नो 7 अथवा 8 क्लासदेखि स्टार्ट गरेको मैले यो एनिमी हेर्न अनि द एन्ड अफ एज प्लिज नरो होइन गाइस म पनि रुन्न होइन नरौँ हामी सबैजना जिराएको नारुतोको जिराएको डेथ र यसको डेथ लिटरली रोको यार म One Piece. Seems like a lifetime ago we had to say goodbye to Luffy's beloved brother, creating a wound that never truly healed for both the characters and fans. この時代の名白ひげだ Despite managing to save Ace from his execution, Luffy can only look in horror as his sibling leaps in at the last second to take an attack intended for the Straw Hat Captain, his flames unable to combat the ferocity of Akainu's magma devil fruit. यो बेला Ace died guys केटा हो केटी हो This is one of the most saddest part of anime history क्या यसको डेथ अनि जिराएको डेथ को रोयो म त रोएँ यार म त घुवा रोएँ What follows is a heartbreaking conversation between लुफी कस्तो यो हुन्छ नि के गर्न नै सक्दैन क्या Shout out to my man Shout out to my man जिम्बेले गर्दा यो अलिकति सेन्समा आएको हो नभए यो यसले के गर्थ्यो यसलाई थाहा थिएन कि कसलाई के थाहा थिएन Number 2, the final battle at the Valley. Finally, Naruto है त यो चाहिँ हाम्रो नारुतो शिपुडेनको फाइनल फाइट हो बिट्विन सास्के एन्ड नारुतो हैन The end, Naruto Shippuden. We'll be the first to admit that Naruto's escapades haven't always managed to resonate in a positive way, but when it comes to its concluding fight, we've got nothing but praise. Bro, यो फाइट यस्तो इपिक थियो नि हैन लाइक कागुयालाई सिल गरेपछि हुन्छ नि सास्केले सबै टेलबिसलाई आई डोन्ट नो प्लानेटरी डेभास्टेसन हुन्छ नि
तिनीहरूले के अरे सिल गर्छ त्यसपछि फाइनल फाइट चाहिँ हिडन लिफको त्यो के अरे हासिरामा र मादराको त्यो हुन्छ नि स्ट्याचु निर हुन्छ क्या वान अफ द मोस्ट इपिक फाइट अफ नारुतो क्या ह्यान्ड्स डाउन यस्तो हाइटअप छ नि होइन यो अब सास्केको सुसानो प्लस नारुतोको फुल अन टेल बिस्ट होइन ओहो गाइज It is a visual feast for the eyes as both Naruto Plus and animation mein Sasuke use one uber jutsu after another, devastating the landscape in the process. This eventually leads to the pair, now beyond fatigued, only able to lash out with their fists, beating each other senseless. अनि यो पार्ट चाहिँ हुन्छ नि कम्प्लिटली फिस्ट फाइट हुन्छ नि टाइजुत्सुको क्या The transition from the supernaturally bombastic to the intimate, almost tranquil trading of blows is a true accomplishment, one that perfectly encapsulates why this series stood for so long as a... Guys, तिमीहरू होइन विश्वास गर्छ कि गर्दैनौ आई डोन्ट केयर होइन बट ड्रागन बल जी ड्रागन बल अहिलेको सुपर अनि प्लस यो नारुतो सिफुडेन अनि नारुतो त्यसपछि वान पिस त्यसपछि ब्लिच ओजी एनिमी हो क्या अहिलेसम्म कुनै पनि एनिमीले टप्न सक्दैन के साच्चै भनेको shonen juggernaut. यो फाइट जस्तो बवाल त कुनै थिएन यार Ultra Instinct, Dragon Ball Super. Not since Goku first went golden have we been so awestruck by a character's transformation into a higher state of being. तो हाइप एपिसोड थियो नि यो गोकु अल्ट्रा इन्स्टिङ जाने बेला हैन प्लस भजिटाले सुपर साइन ब्लूलाई एसेन्ड गर्छ नि हैन बियोन्ड सुपर साइन ब्लू जान्छ नि And this is Dragon Ball we're talking about. There is a lot to choose from. As the Tournament of Power heads towards its climax, Universe 11's Jiren continues to dominate the other fighters, even putting the screws to Goku and Vegeta to the point they're left beaten and broken. That is, until the Saiyan fully awakens his newfound ability Ultra of Instinct. Ultra Instinct. Ultra Instinct. A form that not only comes complete with silver hair, but one strong enough to even make the God of Destruction nervous. And this is why Dragon Ball continues to endure and excel. Bro. Ultra Instinct गड्सहरुको हैन गड्सहरुको इभन यो सिरिजको गड अफ डिस्ट्रक्सनहरुले पनि यो मास्टर गर्न सकेको छैन आई थिंक वीरस एकजना मात्रै होला यो फुल्ली मास्टर गर्ने हैन तर अरु गड्सहरु जस्तै अरु युनिभर्सको गडहरुले पनि गरेको छैन के But those are our picks for the best anime of the decade, so it's your turn to tell me. के रे ड्रागन बल वन पीस नारुतो ब्लीच जेसुकै भन हैन अहिलेको एनिमी जुन चाहिँ आछ नि मा हिरो एकेडेमी ब्ल्याक क्लोभर अट्याक अन टाइटन्सहरु भन्छ नि हैन जुनसुकै पनि भन के ब्ल्याक क्लोभर जुनसुकै पनि भन के तर यिनीहरु चारवटा एनिमीलाई चाहिँ केले पनि टप गर्न सक्दैन के बच्चा बेला 4-5 महिना कुर्नु पर्थ्यो के सिडी आउन के पहिला इन्टरनेट पनि थिएन यसरी हेर पनि मिल्दैन थियो के त्यो पनि 5 वटा एपिसोड मात्रै आउँथ्यो 4-5 वटा महिना कुरेर 5 वटा एपिसोड आउँथ्यो सिडी मा हुन्छ नि पढ्दै हेर्दै लिटरली हेरेको मान्छेहरुलाई थाहा पाउँछ होला हामी हैन यो हेर्दा ग्रो अप भएको हो के त्यही भएर इट हैज बिकम अ पार्ट अफ आवर लाइफ के अनि अरु कुरा चाहिँ हुन्छ नि मान्छेले कम्पेयर गर्छ नि एनिमी भर्सहरुमा के लाइक हुन्छ नि गोकुले सबै युनिभर्सलाई एनिमी युनिभर्सलाई सोलोले जित्दिन्छ प्लस मादरा उचिहाको हुन्छ नि लाइक they are better than Bleach charactersहरु प्लस ब्लीचको हुन्छ नि एक दुई वटासँग कम्पेयर गर्छ नि मलाई त्यो मनै पर्दैन के सबैको एनिमी वर्ल्ड डिफरेन्ट हुन्छ नि यार कम्पेयर नगरेर के तिमीहरु हुन्छ नि कम्पेयर नगरेर यिनीहरु सबै एउटै एनिमी एउटै युनिभर्स भयो भने समथिङ कम्प्लिटली स्टोरी हुन्थ्यो तर मेन कुरा के हो भने हाम्रो जुन चाहिँ व्हील अफ फायर हुन्छ नि जुन चाहिँ मेन क्यारेक्टरहरुको हुन्छ नि पावर अफ फ्रेन्डशिप त्यसले केले पनि टप्न सक्दैन सो यदि भन्दै बिदा त लिन्न अहिले सो प्लिज एकचोटी गएर एनिमीहरु हेर
हुन्छ लिटरली तिमीहरूको लाइफ चेन्ज हुन्छ क्या एनिमी हेर क्या हुन्छ नि फिल्महरू छोडिदेऊ एनिमी हेर देन यु विल नो इट फर यर सेल्फ क्या कति हाई लेभलको यो हुन्छ नि यो स्टोरी आर्कदेखि लिएर क्यारेक्टर डिजाइनदेखि लिएर तिमीहरूले आफै बुझ्छौ यार सो ल गाइस यति भन्दै म बिदा लिन्छु आई होप यु गाइस इन्जोयड द भिडियो फेरि वान लास्ट टाइम एनिमी हेर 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 ओके गाइस थ्याङ्क यू होइन प्लिज लाइक सेयर एन्ड सब्सक्राइब अनि हामी ओताकु वी क्यान अन्डरस्ट्यान्ड होइन हामी विब्सहरू वी क्यान अन्डरस्ट्यान्ड आवर सेल्फ कतिको हाइपटप मोमेन्ट्सहरू छन् एनिमीहरूमा सो वान्स अगेन प्लिज लाइक सेयर एन्ड सब्सक्राइब बाई बाई पिस